दर्शकबिन नमस्कार। सन्दीप लामिछानेको जबरजस्तीकरणको मुद्दाको बहस सकिएको छ। उच्च अदालत पाटनले जेठ एक गते तोकेको पेशीमा एक गते केस पुरा नभई हेर्दा हेर्दैमा रोकिएको थियो। उक्त केस आज बिहान 11 बजेदेखि पुनः सुरु भई भर्खरै बहस सकिएको छ। आज सन्दीप लामिछाने उच्च अदालतमा उपस्थित थिए, तर परिवर्तित नाम गौशाला 26 नै उपस्थित नभएको बताइएको थियो। सुरुमा सन्दीप विपक्षको बहस भइसकेपछि सन्दीप पक्षको जवाफी बहस सकिएको र अब आजै केही बेरमा सन्दीप लामिछानेको केसको उच्च अदालतबाट अन्तिम फैसला हुनेछ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद। नमस्कार।